सो क्रममा राष्ट्रपति भण्डारीले चलचित्र अभिनेता दयाहाङ राई र नम्रता श्रेष्ठलाई उत्कृष्ट अभिनेता तथा अभिनेत्रीको राष्ट्रिय पुरस्कारबाट सम्मानित गर्नुभयो। चलचित्र कबड्डी कबड्डीबाट अभिनेता दयाहाङ राई र चलचित्र क्लासिकबाट अभिनेत्री नम्रता श्रेष्ठलाई सम्मानित गरिएको हो। यस्तै यसै वर्षको उत्कृष्ट चलचित्रको पुरस्कार पशुपति प्रसादले पाएको छ। सम्पादनमा क्लासिकबाट सुरेन्द्र पौडेल, छायाङ्कनमा ड्रिम्सबाट सञ्जय लामा र पुरुषोत्तम प्रधान र लेखनमा पशुपति प्रसादबाट खगेन्द्र लामिछाने पुरस्कृत भएका छन्। निर्देशनमा पशुपति प्रसादबाटै दिपेन्द्र के खनाल पुरस्कृत भएका छन्। आदिवासी चलचित्र तर्फको पुरस्कार गुरुङ भाषाको इम्पो देउरालीले पाएको छ भने नवनिर्देशकमा ड्रिम्सबाट भुवन केसी पुरस्कृत भएका छन्। यस वर्षको चलचित्र दीर्घ साधना सम्मान भने वरिष्ठ कलाकार वसुन्धरा भुषाललाई प्रदान गरिएको छ। दीर्घ साधना सम्मान भनेको चाहिँ यो एउटा चलचित्र क्षेत्रबाट पाएकोमा म साह्रै नै खुसी छु। कर्म गर्दै जाँदाखेरि एक दिन आउँदा जस्तो पनि महसुस भयो।